चीन दक्षिण एसियाले गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? सन् 2021 जुलाई 8 मा। 6 सदस्यीय यस सङ्गठनमा चीन एवं दक्षिण एसियाका 5 राष्ट्र नेपाल, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का रहेका छन्। गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस सङ्गठनको स्थापना भएको हो। 5 दक्षिण एसियाली मुलुकमा शाखा कार्यालय रहने छ। « 2079 सालको युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? मकवानपुरका युवा साहित्यकार लक्ष्मण बर्तौला बिर्खे अन्जानलाई। यो पुरस्कार राष्ट्रिय युवा सेवा कोषद्वारा हरेक वर्ष प्रदान गरिँदै आएको छ। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको स्मृतिमा विक्रम सम्वत 2042 मा स्थापित यस पुरस्कारको राशि रु 42,000 रहेको छ। रूपान्तरणकारी योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक आवधिक योजनामा कहिले ल्याइएको हो? कुन योजनामा, कुन आवधिक योजनामा ल्याइएको हो? 15औं आवधिक योजनामा। सरकारले 2076 फागुन 19 मा 15औं आवधिक योजना 2076-77 देखि 80-81 सम्मको पारित गरेको छ। 15औं पञ्चवर्षीय योजना अवधिमा गरिबीको दरलाई 11% मा सीमित राख्ने लक्ष्य राखिएको छ। यस आवधिक योजनाका लागि आर्थिक क्षेत्रका 39, सामाजिक क्षेत्रका 34, पूर्वाधार क्षेत्रका 40, लोकतन्त्र र सुशासनका 10, अन्तर सम्बन्धित 2, रूपान्तरणकारी 18 र राष्ट्रिय गौरवका 22 आयोजनालाई अनुमोदन गरिएको छ। यस योजनामा रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक अंगीकार गरिएको हो। यस योजनामा सुख र समृद्धिका छुट्टा छुट्टै सूचक समेत निर्धारण गरिएको, जसमा सुखका 6 र समृद्धिका 4 सूचक तय गरिएको छ। पञ्चवर्षीय योजनाले 25 वर्षे दीर्घकालीन सोच सहितका लक्ष्य समेत निर्धारण गरेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको छ। लिच्छवी र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो? लिच्छवी र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो? संस्कृत। कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? राजा राजेन्द्र विक्रम शाहको पालामा भएका घटना हुन्। सम्पूर्ण सरकारी कार्यालयमा निशाना छापको प्रचलन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2019 साल पुस 1 गतेदेखि सम्पूर्ण सरकारी कार्यालयमा निशाना छापको प्रचलन लागू भएको हो। हाल प्रचलनमा रहेको नयाँ निशाना छाप विक्रम सम्वत 2063 पुस 15 गतेदेखि कार्यान्वयनमा ल्याइएको छ। जेनेटिक इन्जिनियरिङलाई अर्को के पनि भनिन्छ?
DNA टेक्नोलोजी। नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? मल्लकालमा। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 बाट। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सदरमुलुकी खानाबाट जारी गरिएको ती नोटमा दस्तखत गर्ने खजान्जी जनकराज भन्दा नरेन्द्र राज थिए है त। कतै जनकराज पाउनुहुन्छ तपाईले, कतै नरेन्द्र राज पाउनुहुन्छ। अब यसमा कन्फ्युजनै छ। तपाईले जुन एन्सर आउँछ जनकराज र नरेन्द्र राज मध्ये जुन आउँछ त्यही नै राइट हुन्छ है त। गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1955 अगस्त 27 बाट। विश्वमा भएका विविध कीर्तिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्डको पहिलो प्रकाशन सन् 1955 अगस्त 27 मा बेलायतको लन्डनमा भएको थियो। कुन संगठनलाई युद्धको बच्चा भनी चिनिन्छ? लिग अफ नेसन्स। नेपाली सिक्काको इतिहासमा पहिलो पल्ट अंग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो? विक्रम सम्वत 2063 साउनमा 1 रुपैयाँको सिक्काको निष्कासन गरियो। नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्धमा अवस्थित छ। प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको छानिएको एक ग्रह प्रोक्सिमा बी हो। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियालाई सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एक द्वार प्रणाली कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2077 माघ 13 गते। भन्सार प्रक्रियालाई कागज रहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रका 3 दर्जनभन्दा बढी निकाय आबद्ध हुनेछन्। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्नेछन्। त्यसरी पेश गरिएको कागजात र त्यससँग सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन्। यससँगै फरक फरक निकायलाई कागजात बुझाउनु पर्ने बाध्यताबाट व्यापारी मुक्त हुने बताइएको छ। राष्ट्रिय आयोजना बैंकको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 26 गतेबाट। शारदा पत्रिका सर्वप्रथम कहिले र कसको सम्पादकत्वमा प्रकाशित भएको थियो? विक्रम सम्वत 1991 फागुनमा रिद्धि बहादुर मल्लको सम्पादकत्वमा प्रकाशित भएको थियो। नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भयो? विक्रम सम्वत 1920 बाट इलाम 20 मा इलामबाट सुरुवात भएको हो। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। हिमालपारिका जिल्ला मनाङको सिङ्गर खर्कमा रहेको
कजिनसारा ताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? 502 मिटर उचाइमा अवस्थित छ। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्गर खर्कमा अवस्थित यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ 600 मिटर रहेको छ। हरित सहर भनी हेटौडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुनलाई चिनिन्छ, वालिङलाई चिनिन्छ। त्यसैगरी सेल्फी सहर भनी धनकुटा, फ्री वाइफाई नगर भनी मतिहानी तथा बालमैत्री स्थानीय शासन नगर भनी देउसुली र सुनवललाई चिनिन्छ। नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालन ल्याइएको हो? वीर अस्पताल 2073 साउन 13 गतेबाट। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको हो। जेनेटिक ल्याब सूक्ष्म तौरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। सार्वजनिक खरिद सम्बन्धी काम कारबाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न थालिएको हो? विक्रम सम्वत 2072 साउन 1 गतेबाट गर्न थालिएको हो। सार्वजनिक खरिद सम्बन्धी कार्यविधिलाई अझ बढी पारदर्शी, विश्वसनीय र निष्पक्ष बनाउन विद्युतीय खरिद प्रणाली ई-बिडिङ अवलम्बन गर्न थालिएको हो। विद्युतीय खरिद प्रणाली लागू भइसकेपछि मुलुकभर सबै सार्वजनिक कार्यालयमा खरिद प्रक्रिया एउटै पोर्टलबाट सञ्चालन हुने साथै यस पोर्टलको सञ्चालनसँगै सार्वजनिक कार्यालयमा ठेक्का पट्टामा हुने गरेको अनियमितता, ढिलोपना एवं अन्य धाँधली नियन्त्रण हुने विश्वास गरिएको छ। विक्रम सम्वत 2070 भदौ 3 गते विद्युतीय खरिद प्रणाली ई-बिडिङ पोर्टलको शुभारम्भ भएको थियो भने सार्वजनिक खरिद अनुगमन कार्यालयको 8औं वार्षिक उत्सवका अवसरमा सिंगल पोर्टलमा आधारित यस प्रणालीको पोर्टल डिस्प्ले मोडेलको उद्घाटन गरिएको थियो। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको शुभारम्भका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998बाट। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998 2006 हुन्। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र भनिन्छ। दुई देशबीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गजा बराबर हुँदै लम्बिएको सीमा क्षेत्र हो। यस क्षेत्रमा दुवै देशको कानुन र प्रशासन लागू नहुने प्रावधान रहेको छ। सीमारेखालाई सुरक्षित राख्न 10 गजा क्षेत्रको प्रबन्ध गरिएको हो। 10 गजा भूमिमा कसैले बसोबास गर्न नहुने, आबाद भोगचलन गर्न नहुने अर्थात् मानवरहित एवं आबादविहीन हुनुपर्ने अन्तर्राष्ट्रिय नियम छ। यही कारणले गर्दा 10 गजा क्षेत्रलाई मानवविहीन जमिन भनिएको हो। एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा RCEP नामक व्यापारिक सम्झौता कहिले गरिएको हो? सन् 2020 नोभेम्बर 15। सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका छन्। युरोप, अमेरिका, मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापारिक सम्झौता गरिएको छ। RCEP को धारणा चीनले ल्याएको हो।